यहाँबाट चाहिँ धेरै पहाडहरू देखिन्छ है। यो तलतिर गाउँहरू छ, त्यो गाउँको नाम चाहिँ मलाई थाहा भएन कि कुन चाहिँ गाउँ हो। अन्त यहाँदेखि चाहिँ तपाईँले टिस्टा पनि देख्न सक्नुहुन्छ है, यो ठुलो टिस्टा नदी हो। त यहाँ चाहिँ यस्तो रहेछ, चट्टानहरू मात्रै रहेछ है, भिर रहेछ यहाँ। यहाँबाट झऱ्यो भने चाहिँ ऊ तलको देख्दै गरेको घरको छप्परतिर चाहिँ हुन्छ होला है, पक्रिने जग्गाहरू पनि रहेन रहेछ। तल तल चाहिँ जङ्गल चाहिँ रहेछ, अन्त साह्रै राम्रो जग्गा भएको रहेछ अहिले चाहिँ है। पहिला त यहाँ यस्तो थिएन, कुइलेनहरू थियो ज्यादा, र अहिले कुइलेनहरू पनि यसरी डराइदिएको रहेछ पर्छ भनेर होला सायद। अन्त जग्गा चाहिँ साह्रै राम्रो छ, म चाहिँ यही ओह्रालो अघि झरेको है, म चाहिँ यही ओह्रालोबाट झरेर आएको हो। ढुङ्गाको सानो सानो टेक्ने जग्गा चाहिँ रहेछ, ढुङ्गा चाहिँ डरै लाग्दो रहेछ है, भिर पनि डरै लाग्दो रहेछ। टुरिस्टहरू साह्रै खुसी छ आज है, घाम पनि लागिरहेको छ, नजारा पनि सबै देखिरहेको छ है। र यहाँदेखि ओह्रालो चाहिँ नजाउँ होला है, यहाँदेखि ओह्रालो चाहिँ अलिकति डर लाग्यो। यहाँ कताबाट पहिला टुरिस्ट झरेर मरेको पनि भनिन्छ है, त्यति बेला म ओमनमै थिएँ, त्यहाँ न्युजमा चाहिँ मैले पढेको थिएँ, तर कहाँबाट झरेको त्यो चाहिँ थाहा भएन। भिर पनि डरै लाग्दो छ यहाँ है, पक्रिने जग्गाहरू पनि त्यस्तै त्यति साह्रो छैन, अझै यो रुखहरू यसरी डराइदिएर त झन् डरै लाग्दो देख्ने भएको रहेछ है। अब फर्किनुपर्छ होला है, अरू ठाउँ पनि अब जानुपर्छ। र उपर देख्दै गरेको त्यो डाँडामा गएर यसो भिडियो बनाउनु पऱ्यो है, कस्तो देख्दो रहेछ। म चाहिँ उयो तल देख्दै गरेको जग्गाबाट चाहिँ यही बाटो भएर आएको हो। बाटो चाहिँ अलिकति डरै लाग्दो रहेछ, यता पनि भिड छ है, हो यता साइड पनि भिडै छ। यहाँबाट झऱ्यो भने चाहिँ ऊ तल पुग्ने रहेछ है, जोगिएर हिँड्नुपर्छ यस्तो बाटोमा चाहिँ। जुत्ता पनि फेरि मैले त्यस्तै लाग्छु हो, अलिकति चिप्लिने टाइपको। अन्त र पर जो टुरिस्टहरू उभिरहेको छ नि, त्यो जग्गाबाट चाहिँ म यतापट्टि आएको है। र यो यस्तो बाटो रहेछ, यस्तो बाटोबाट चाहिँ आएर चाहिँ यहाँबाट चाहिँ कस्तो देख्दो रहेछ भनेर यसो भिडियो बनाएको। जग्गा त यो पनि राम्रै रहेछ है, त्यही हो जग्गा त, तर अलिकति त्यो चाहिँ पर पल्लो भित्ताको, यो चाहिँ यतापट्टि हो है। आज चाहिँ घाम लागेर साह्रै दिन चाहिँ राम्रो छ है। अब यो डाँडाबाट पनि फर्क्यौँ है, अन्त अब हावा पनि चल्नु थाल्यो, अलिक जाडो जाडो हुँदैछ। र जग्गा चाहिँ यस्तै छ, राम्रो छ। तपाईँहरूलाई पनि कुनै दिन आउनु मन लाग्यो भने चाहिँ है, यो जग्गा आउनु सक्नुहुन्छ घुम्नुको लागि है, फ्यामिलीहरू लिएर साथीभाइहरूसँग है, राम्रो छ जग्गा। आस्ते आस्ते आराउनु नै।
अब चाहिँ म घर फर्किँदैछु है अन्त यो चाहिँ टुक्कल जाने बाटो हो अन्त म चाहिँ यो तल बाटो आएको है भिडियो बनाइकन अन्त अब चाहिँ घर जानुपर्छ अरू जग्गाहरू पनि जानुपर्छ है आज चाहिँ टुरिस्टहरू पहिलाको भन्दा धेरै आएको जस्तो लाग्यो मलाई चाहिँ है त्यस्तै छ जिन्दगानी है बिर्सिहालेछु कतिवटा भन्ने तरिकाहरू है ठिकै छ पहिला पहिला यस्तै भयो है आजको दिन राम्रो बित्यो मलाई आशा छ तपाईँहरूको दिन पनि त्यसरी नै राम्रो बित्यो होला है फेरि पनि अब अर्को लोकेसनमा तपाईँहरूलाई लाँदैछु है सायद पुग्छु कि पुग्दिनँ पुग्नु पनि सक्छु होला है पुग्दिनँ भने पनि तपाईँलाई नेक्स्ट एपिसोडमा चाहिँ त्यो भ्यूलाई देखाउनेछु है ल अहिले चाहिँ म फर्किँदैछु लाइक गरिदिनुहोस् च्यानललाई सब्सक्राइब गरिदिनुहोस् कमेन्ट्स गरिदिनुहोस् सेयर गरिदिनुहोस् है त्यति नै गरिदियो भने पनि जीवनमा क्या धेरै अगाडि बढ्ने मौका पाउँदो रहेछ है ल त अहिलेलाई यति नै छ आजको भिडियो साइडमा यहीसम्म राख्छु होला र नेक्स्ट एपिसोडमा फेरि पनि यही हँसिलो मुहार तपाईँले देख्न पाउनुहुनेछ